नमोनारायण नमस्कार हजुर नमस्कार आउनुस आज नयाँ कुरा सिकौं होला डेमो क्लास नभन्नु होला यसलाई हजुरहरुले चाहिँ यो क्लास तपाईहरुको क्लासमा गनिदैन सजन हजुरहरुको क्लासमा गनिदैन पढ्ने विषयवस्तुका रूपमा हेर्नु होला है यसलाई चाहिँ ल बुझ्नुभयो एउटा राम्रो कुरा पढाउँछु आज तपाईले पढ्ने विषयवस्तुकै रूपमा हेर्नु होला म्युट गर्दिनु होला ल आज हजुरहरूलाई म मांगलिक योग पढाउँछु मैले पाठ्यक्रम पनि हेरेको छैन पाठ्यक्रम हेरौँला केही छैन तर आज चाहिँ म हजुरहरूलाई मांगलिक योग पढाउँछु गुरुदेव हजुर हैन पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक उपलब्ध भएन के गर्ने हो ए बाबा सुरु नि भएको छैन कता तपाई आपिनुहुन्छ यार गुरु म सामग्री हो नि म तपाईहरुलाई कुरा बुझ्नु होला है म सामग्री भए पनि तपाईलाई फोटो खिचेर पनि पठाइदिन्छु का के अरे स्क्यान गरेर कुरा बुझ्नुभयो नमो गुरुदेव सामग्री पाठ्यवस्तुका रूपमा हजुरहरुलाई समस्या हुँदैन किताबहरु पनि भन्नुहुन्छ भने त्यहाँ पाठ्यक्रम आएको छ तपाईहरुको ग्रुपमा हेर्नु होला यो किताबहरु प्रशस्त मात्रामा छन् हैन पाठ्यक्रममा तपाईले हजुरहरुले त्यो पाठ्यक्रम राखिदिएको पाठ्यपुस्तक मैले रत्न पुस्तक पसलमा सोधे खोजे पाइन के दुई महिना लाग्छ भन्ने कुरा हो दुई महिनामा त झन्डै झन्डै कोर्सै भ्याइन लाग्छ तिभर त्यसको उपविकल्प यसो गरौ न त ल म एउटा कुरा भन्छु एउटै पात्र कले के भन्दै हुनुहुन्छ म एउटा कुरा भन्छु हजुरहरुले मेरो कुरा ध्यान दिनु भने हुन्छ पुस्तक म स्क्यान गरेर हजुरहरुलाई पठाइदिन्छु अहिले पढ्नलाई समस्या हुँदैन गुरु बुझ्नुभयो चिरञ्जीवी गुरु बुझेको तपाईहरुलाई अबर पार्दैनौ म पठाइदिन्छु बाबा मैले पढाउने भएपछि म पठाइदिन्छु क्या म पार्दिन अबर भयो तर कुरो के हो भने पठाउनुहुन्छ ढुक्क छ क्या पठाइदिन्छु सामग्री पठाइदिन्छु तपाईँले पढ्नु होला सामग्री पठाइदिन्छु म तर किताब चाहिँ किन्नुपर्छ पढिसकेर भए पनि किन्नुहोस् मगाउनुहोस् किताब बेगर जस्तो हुँदैन सामग्री चाहिँ पठाइदिन्छु हैन मेरो गुरु कतिजना गुरुहरुलाई पाठ्यपुस्तक चाहिने हो बरु गुरुलाई भने एक मुष्ट खरिद गरेर यता पठाइदिए नि हुन्छ के गुरु हामी पेमेन्ट गर्छौं विद्यालयलाई मैले नै भनेकी छैन गुरु म इन्डिया जाँदैछु पीएचडी का लागि अलिकति किताब लिन जाँदैछु यो दसैँ तिहारको बिचमा हजुर हजुर गुरु मलाई पनि चाहियो भन्नु भने म ल्याइदिएर कुरियर गरिदिन्छु ल आप त तिर्न लिनु ल मेरो लागि ल्याइदिनु गुरु अरु गुरुहरुले सागर गुरु नम्बर सारी गुरु जानेला भन्नु न म दसैँ तिहारको बिचमा जान्छु दसैँको यस पूर्णिमा सकिसकेपछि जान्छु गुरु एकल फोन गरिदिनु भने म कपीमा लेखेर जान्छु मैले ल्याउँदैछु अलिकति किताब ल्याउनु परेको छ मलाई त्यतिखेर एउटा किताब ल्याउँदा कुन फरक परेर हस् गुरुदेव हस् म हजुरलाई खबर गर्छु ल आउनुहोस् आज एउटा नयाँ कुरा पढाउँछु तर राम्रो कुरा छ है साह्रै धेरै चर्चाको विषयको कुरा हो तपाईँलाई ख्याल छ होला गुरु साह्रै धेरै चर्चित विषयवस्तु छ विषयवस्तु माङ्गलिक योग हेर्नु होला है साह्रै धेरै मान्छेले चर्चा गर्ने विषय हो माङ्गलिक योग अब हामी त आजबाट त व्यवहारिकतातिर जान्छौँ क्या मान्छेले जे बढी सोध्छ जे बढी व्यवहारमा उपयुक्त हुन्छ जे चाहिँ बढी शास्त्रसँग सम्बन्धित छ त्यस्ता कुराहरू पढ्छौँ आजबाट है नआत्तिन होला पढाउँछु लग्ने बेच पाताले जामित्रे चाष्टमै गुजे भन्छ लग्ने व्यय स पाताले लग्ने व्यय त पाता फेरि म यसको दोष कसरी परिहरण गर्ने भन्ने कुरा पनि पढाउँछु यसको लग्ने व्यय त पाताले जामित्रे चाष्टमै कुजे जामित्रे साष्ट में कुजे वंजाइले लग्ने बेच पाताले जामित्रे साष्ट में कुजे पत्नी अंति स्वभर्तारम भारता वर्ता भार्याम न संशय भन्छ। पत्नी अंति स्वभर्तारम पत्नी अंति स्वभर्तारम पत्नी अंति स्वभर्तारम भर्ता भार्याम न संशय भर्ता भार्याम न संशय भन्छ। हेर्नलाई यो मांगलिक युग को चर्चा हो। मांगलिक युग का बारे में शास्त्रले यसो भन्छ। लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे पत्नी अंति स्वभर्तारम भर्ता भार्याम न संशय। कुण्डली बनाएर देखाउँछु रात 3 होला। कुजे भनेको मंगल भौम, लग्ने भनेको एक, मंगल लग्नमा छ। कुण्डली भए जातकको जन्म लग्न कुण्डलीमा मंगल लग्नमा छ। व्यय भनेको 12 घर, पाताले पाताल भनेको 7 घर, जामित्र जामित्र शब्द गर्छ हुन्छ 4 घर, अष्टमी भनेको 8 घर, लग्न लग्ने व्यय च पाताले जामित्रे च अष्टमी कुजे लग्ने व्यय च पाताले जामित्रे चाष्टमी कुजे च अष्टमी कुजे। यो 7 यो 4 हो। पाताल भनेको 4, यो भनेको 7, यो भनेको 4, यो भनेको 7। लग्ने व्यय च पाताले जामित्रे चाष्टमी कुजे। मंगल पूजा शब्द को अर्थ हुन्छ मंगल, मंगल चाहिँ लग्नमा 12 मा, पाताल भनेको 4औं घरमा र 7औं मा अनि 8औं मा बस्यो भने मांगलिक योग हुन्छ भन्छैले। हेर्नुला मंगल ग्रह ख्याल गर्ने कुरा छ है सज्जन। यो सारै धेरै व्यवहारिक छ है, के भन्नु नभन्नुला यो सारै धेरै व्यवहारिक छ। मान्छेको कुण्डमा मांगलिक युगको साह्रै धेरै चर्चा छ। विशेष गरी गुरुहरूले मांगलिक र छ भन्नुहुन्छ, तर के गर्दा मांगलिक दोष हट्छ वा के गर्दा ती समान हुन्छ, कसो गर्ने, वैवाहिक जीवन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ गर्नुहुन्न क्या गुरुहरूले। यो चाहिँ महत्त्वपूर्ण कुरो हो। मांगलिक युग चाहिँ गुरुहरूले देख्नुहुन्छ, तर जान्नु के हुन्न भने के भनिदिने त प्रश्न गाह्रो छ क्या। मङ्गल ग्रह जातकको जन्म कुण्डलीमा, अरुमा होइन है, जन्म कुण्डलीमा है, चिनामै 1, 12, 4, 7, 8 भावमा है। फेरि यो स्थान होइन नि, भावमा बस्छ भने मांगलिक योग हुन्छ। मांगलिक योग हुन्छ। यस्तो भन्छ लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे। अर्थात् यो कुण्डलीमा हेर्नुहोला सज्जन, कुण्डली हेर्नु भने प्रष्ट बुझ्नुहुन्छ। यो कुण्डली भयो। यो कुण्डलीमा लग्न भनेको यो हो, यो लग्न हो। व्यय भनेको यो हो, पाताल भनेको यो हो, जामित्र भनेको यो पत्नी हो क्या। जामित्र शब्दको अर्थ पत्नी हुन्छ। जामित्र भनेको यो, अष्टमे भनेको 8औं भनेको अष्टम भनेको छ, अष्टम भनेको यो, ये बात में को अनुपरो बंदा मंगल अनुपरो है ना ये यहाँ भौमा अनुपरो ये मध्य कुने ये वाला बात में भाई होने पे नहीं चाहिए यहाँ मंगल अनुपरो ये मध्य कुने ये वाला बात में मुगरा मंगल वास्तव बने त्यो मंगल की यो गुंठा बने करा बोलना लगने व्यय सपाताले जामित्रे चाष्टा में कुजे कुजे भनेको भौमा लग्ने भनेको लग्नमा व्यय भनेको 12 भावमा पाताले भनेको चतुर्थ भावमा जामित्र भनेको 7औं भावमा अष्टमे भनेको 8औं भावमा गएर बस्छ भने के हुन्छ मांगलिक योग हुन्छ। तलतिरबाट अर्थ हेर्न पत्नी अन्ति यस्तो भयो भने के हुन्छ त पत्नी अन्ति स्वभर्तारम भर्ता भनेको पति हो के पत्नी को अंति मृत्यु हुन्छ स्वभर्तारम पति द्वारा पत्नी को मृत्यु हुन्छ अर्थात पति का ग्रहले पत्नी को ग्रहलाई पीडा गर्छ पीडा दिन्छ राम्रो हुँदैन भन्न खोजे। अब यहाँ भर्ता भार्याम न संशय भर्ता भनेको पति द्वारा पत्नीलाई पीडा हुन्छ न संशय यहाँ संशय नगर शंका नगरे भन्छ कुण्डली। त्यस्तो भने पत्नीकामा यो त पतिका कुरा गरे यसमा तर पत्नीकामा सज्जन केटीकामा चाहिँ मांगलिक योग छ केटाकामा छैन भने केटालाई पिरोल छ भनेको के यसले त के भन्दा सिधै अन्ति भन्दियो अन्ति भनेको मर्छ वा मर्छेनी भन्दिन्छ के पतिको ग्रहले पत्नीको ग्रहलाई पिर्छ पत्नीकोले पतिकोलाई पिर्छ एउटाको त मृत्यु नै हुन्छ भन्छ। यसरी मांगलिक युगको चर्चा गरेको पाइन्छ। पहिला यो भनिहाले लग्ने व्यय पाताले जामित्रे चाष्टमे कुजे कुजे भनेको मंगल लग्ने भनेको लग्नमा बस्छ व्यय भनेको 12 भावमा बस्छ पाताले चौथा भावमा बस्छ जामित्र भनेको 7औं भावमा बस्छ अष्टमे 8औं भावमा गएर बस्छ भने मांगलिक युग हुन्छ। पत्नी हन्ति स्वभर्तारम पत्नी हन्ति पत्नी को के हुन्छ भन्दा मृत्यु हुन्छ स्वभर्तारम अर्थात पति को ग्रहले पत्नी को ग्रहलाई पीडा गर्छ पिर्छ भर्ता भार्याम न संशय यहाँ शंका नगर पतिको छ भने पत्नीको पत्नीको छ भने पतिको हुन्छ भन्छ। यो लेख्नुस् त सज्जन लेखिसक्नु भने अनि सकिन्छ। लेखिसक्नुभयो सक्नुभयो भने भन्नु होला कुरो बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। गुरु यो कुरो त बुझियो के हजुर। अब यो कुन उसमा बस्दा चाहिँ 1, 12, 4, 7 र 8 मा बस्दा कुन धेरै प्रभावकारी हुन्छ र कुन कम प्रभावकारी हुन्छ यो कुरा पनि हजुरले जानकारी दिनुभए सजिलो हुन्छ। ठीक छ सज्जन राम्रो प्रश्न गर्नुभयो हजुरलाई साह्रै धेरै धन्यवाद। 12 भावको मंगलमा मांगलिक दोष भए तापनि केही कम अशुभदायक हुन्छ। सबैभन्दा बढी अशुभ कारक ग्रह भनेको 8औं भावको मंगल 8औं भावमा त ज्योतिषमा कुनै पनि ग्रह हुनु हुँदैन भन्छ क्या छिद्रे रन्ध्रे न संशय भन्छ। छिद्र भनेको 6औं र 8औं भावको मंगल सबैभन्दा बढी गलत फलदायक हुन्छ भन्छ अहिले। तर 6औं भावमा बस्दा के पनि भन्छ भन्नु जाने शत्रु नाश गर्छ मंगलले भन्ने अर्थ लगाइदिन्छ र त्यहाँ पनि त्यत्रो धेरै अशुभ हुँदैन। तर मृत्युको स्थान नै 8औं र 7औं भाव त्यसो हुँदा तपाईले सोधेको प्रश्नको उत्तर पनि म दिइहाल्छु। अष्टमम यायस स्थान अष्टमा दशम छ तैरो व्यय स्थान मारक स्थान मुच्यते भन्छ। 8औं स्थान आयु स्थान हो। आयु भन्नुको तात्पर्य के भन्दा मृत्यु हो के जन्मेको छ भन्ने त्यो मृत्यु पनि 30 छ जनसंख्या मृत्यु पनि 30 छ भन्ने अर्थ हुन्छ। 8औं स्थानलाई हेर्नुहोस् त तनु धन तपाईले बेसिकमा पढिसक्नु भएको छ तनु धन सज सुरीत सुत रिपु जाया मृत्यु जाया भन्छ सातौँहरुलाई भने आठवां वाला तो मृत्यु नहीं बन सकेगा। मृत्यु के स्थान, मृत्यु को स्थान में यदि मंगल बस्छ भने चाहिँ मृत्यु कारक हुन्छ। मारक ग्रह, मारक मंगल हुनु भनेको सबैभन्दा डरलाग्दो घटना हो। दोस्रोमा सातौं घरको मंगल डरलाग्दो हुन्छ। लग्न र पातालको चतुर्थ भावमा बसेको मंगल पनि त्यत्रो धेरै अशुभ फल दिने खालको हुँदैन, तर मांगलिक युगका सन्दर्भमा चाहिँ फरक ढङ्गले विश्लेषण गरेको पाइन्छ। मांगलिक युगले चाहिँ साह्रै धेरै विशेष गरेर पति पत्नीको सम्बन्ध, वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध, यसका बारेमा चाहिँ साह्रै ठुलो भूमिका खेल्छ। अहिले हजुरले सोधेको प्रश्नमा सबैभन्दा कम मंगलका कारणले सबैभन्दा कम फल दिने अर्थात् मांगलिक युगको फल कम दिने ग्रह भनेको स्थान भनेको 12औं स्थान हो। सबैभन्दा धेरै अशुभ भनेको 8औं र लग्नको पनि त्यतिकै खराब हुन्छ र गुरुदेव यो मंगल। लग्नको मंगल भनेको चाहिँ 7औं भावमा देख्ने मंगल हो। पुरो बुझ्नु होला है, 7औं भावमा देख्ने मंगल हो अनि 7औं भावको मंगल भनेको लग्नमा देख्ने मंगल हो। त्यसो हुँदा यो दुईटाको बीचमा परस्पर दृष्टि हुन्छ क्या? हजुरले ख्याल गर्नुभयो कि होइन? यो दुईटाको बीचमा परस्पर दृष्टि हुन्छ। प्रत्यक्ष दृष्टि हुन्छ कि प्रत्यक्ष दृष्टि हुनुको तात्पर्य भनेको प्रभाव ज्यादा हुनु हो। त्यसो हुँदा एक अर्काको ठाउँमा हस्तक्षेप गर्छ क्या? मङ्गल 7औं हो भने लग्नमा हस्तक्षेप गर्छ, लग्न भयो भने पनि 7औं हस्तक्षेप गर्छ क्या? त्यही भएर पनि डर लाग्दो कुरो बुझ्नु हो। आउनुहोस् अगाडि बढौँ। मैले अघि भनिहालेँ मांगलिक युगबाट विशेष गरेर के चर्चा गर्ने भन्दा वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध, जीवन गतिका कुराहरू, पति पत्नीका बीचको प्रेम वा सम्बन्धका कुराहरू विचार गर्ने भन्ने कुरा मैले अघि भनिहालेँ। अब आउनु दोष परिहरण। दोष भनेको मांगलिक योग छ, तर मांगलिक योग भइकन पनि केही कन्डिसनहरू छन्। ती कन्डिसनहरूका आधारमा चाहिँ मङ्गल मांगलिक दोष लाग्दैन ए भन्छ क्या? जामित्रे तेदा सौरी, जामित्रे च यदा सौरी, जामित्रे तेदा सौरी लग्ने वा इबुके अथवा लग्ने वा इबुके थवा, यो खण्डकारले अथवा भन्न खोजेको इबुके थवा नवमे द्वादशे चैव भौमो दोषो न विद्यते। नवमे द्वादशे चैव, भौम दोषो न विद्यते, भौम दोषो न विद्यते। अब तपाईहरुले अघि मांगलिक योग पढ्नुभयो सज्जन। गुरुहरुलाई मांगलिक योग मात्रै थाहा हुन्छ, समस्या चाहिँ त्यही। मांगलिक योग चाहिँ गुरुहरुलाई थाहा हुन्छ, तर वास्तवमा मांगलिक योग छ कि छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। फेरि कुरो बुझ्नु होला। मांगलिक योग चाहिँ लग्ने बेच पाताले जामित्रे चाष्टमी कुनै गुरुहरूले जान्नुहुन्छ। यो सबै गुरुहरूलाई थाहा छ, लगभग तपाईँहरूलाई पनि थाहा छ होला। तर के जान्नुहुन्न गुरुहरूले भने नि सज्जन, मांगलिक वास्तविक मांगलिक योग चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ जान्नुहुन्न। यो चाहिँ टर्म कन्डिसन हो। किन भन्नुहुन्छ भने लग्न चाहिँ लग्नमा 1मा, 4मा, 7मा, 8मा र 12मा बस्ने बित्तिकै मांगलिक योग हुन्छ भन्ने हुँदैन क्या? किन भन्दा त्यो ठाउँमा मंगल भए पनि शनिको भूमिका महत्त्वपूर्ण हुन्छ क्या? हेर्नु होला, शनिको भूमिका महत्त्वपूर्ण हुन्छ। शनिले मांगलिक दोष काट्छ क्या? भन्न खोजेको यो जन्म कुण्डलीमा रहेको मांगलिक दोष शनि ग्रह सातों गुरु बोले लग्न चौथो लेख्दै छु रिकाटा देखिन्छ सजन 9 र 12 स्थानमा बस्छ भने भंग हुन्छ। ओ मैले भन्न खोजेको तात्पर्य के हो सजन मजाले देखिरहेछ हजुरकोमा चाहिँ उ भएको होला अलिकति कसो गरौँ अब सही भयो भने स्टुडेन्टले चाहँदाखेरि सर्छ के गुरुको बोर्डमा त्यहाँ हामी जति छ हाम्रो मोबाइलमै टच गरेर सार्नु न सरिहाल्छ। ल अब हेर्नु त सजन नबोलिदिनु होला ल बोलिदिनु भएन नि टक्कै बुझिन्छ। यहाँ हेर्नु होला मैले अघि भने हजुरले ख्याल गर्नुभयो कि भएन सजन गुरुहरूलाई विशेष गरेर के थाहा हुन्छ भने मांगलिक दोष छ भन्ने थाहा हुन्छ। अर्थात् लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे भन्ने चाहिँ गुरुहरूलाई थाहा छ। लग्नमा 12 मा अनि त्यहाँदेखि 1 मा 12 मा 7 मा 8 मा 4 मा मंगल गएर बस्यो भने मांगलिक दोष हुन्छ भन्ने थाहा छ। तर के थाहा छैन उहाँहरूलाई भने त्यो बालकको जन्म लग्न कुण्डलीमा रहेको मांगलिक दोष चाहिँ शनि ग्रहले के गर्छ काट्छ क्या पुरै भङ्ग गरिदिन्छ क्या। मांगलिक दोष लाग्दैन के कन्डिसन भन्दा मंगल 7औं घरमा बसोस्, लग्नमा बसोस्, 4औं मा बसोस्, 9 मा बसोस्, 12 मा बसोस् त त्यो मांगलिक दोष लाग्दैन। ये भावमध्ये कुनै एउटा भावमा गएर बस्यो भने पनि मांगलिक दोष लाग्दैन क्या। शास्त्रले त्यो भन्छ हेर्नुस्। म्युट गरिदिनु होला कसकोबाट आवाज आइरहेको छ सजन। हामीले अघि शनिलाई हेर्यौं मंगललाई हेर्यौं। मंगल यहाँ थियो गुरुबार एउटा सोधिहाल्नु जस्तो यो 7, 1, 4, 9 यो भाव हो कि त्यो राशि? नाइ सजन म त भावमा लेखिरहेको छु, राशिको कुरै छैन। राशि बिर्सिदिनुहोस्, राशिको कामै छैन, यो भाव मात्रै हो। यहाँमा राशि भएको त राशि लेख्थे नि प्रभु, नझुकिन्न यार यस्तो सामान्य कुरामा। ल यहाँ हेर्नु होला, यहाँ मङ्गल बस्यो भने हामीलाई मांगलिक दोष हुन्छ भन्ने थाहा छ क्या। यो हरेक गुरुहरूलाई थाहा हुन्छ। तर समस्या के हो भन्नुहुन्छ भने उहाँहरूलाई के थाहा हुँदैन भन्नुहुन्छ नि यहाँ यदि मङ्गल छ भने यहाँ शनि बसिदियोस् त यसको मांगलिक दियोस् त धुजा धुजा बनाएर काटिदिन्छ क्या, मुसाले कपडा काटेस्। यसको मांगलिक दोषै लाग्दैन क्या। ल यहाँ छैन अरे, यहाँ बस्नुहोस् शनि, जुनसुकै भावमा बस्नुहोस् यहाँ बस्नुहोस् शनि, एउटा शनि मांगलिक दोष काटिदिन्छ क्या। उसले 9 भावमा बस्नुहोस् त 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यहाँ बस्नुहोस् शनि, यहाँ बस्नुहोस् त शनि यति मध्ये यहाँ फेरि तपाईहरुले चाहिँ यी सबै भावमा मंगल बस्न सक्दैन, एउटा भावमा बस्छ। शनि पनि सबै भावमा बस्न सक्दैन, एउटा भावमा बस्छ। यदि मंगल र शनि सँगै छन् भने पनि मांगलिक दोष लाग्दैन। फेरि त्यो पनि ख्याल गर्नुहोस्। ल लग्नमा मंगल र शनि सँगै छन्, त्यसको मांगलिक दोष लाग्दैन। ए मांगलिक दोष पो राख त भनेर गुरुहरूले भन्ने बित्तिकै मांगलिक दोष हुँदैन क्या। त्यहाँ एउटा मात्रै कुरो थाहा पाएर हुँदैन। मैले अघि भनिहालेँ लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे भन्ने बित्तिकै थाहा हुँदैन, त्यसको मांगलिक दोष हुँदैन। यिनीहरूको घर गृहस्थी अलिअलि झगडा गर्छन्, ट्याटा टुटु गर्छन्, किनभने मंगल र शनि त दुइटै त शत्रु ग्रह हुन्। मंगलको शनि शत्रु हो, कट्टर शत्रु हो, फेरि शत्रु पनि कडा शत्रु हो। शनिको पनि मंगल कडा शत्रु हो। तर के कुरा ख्याल गर्नुपर्छ भने शत्रु नै भइकन पनि घर छोडेर भागेर घर गृहस्थी नचलेर एउटाले अर्कालाई पिरेर खतम भएर बर्बाद हुने सम्बन्ध चाहिँ हुँदैन। छोराछोरी चिल्लेर बिल्ली अनि घर गृहस्थी बाबुआमा सबै छोडेर बडो दुःखी जिन्दगी जिउनु पर्ने चाहिँ हुँदैन क्या। सामान्य बोलचाल हुन्छ, सामान्य झगडा होला, सामान्य होला, घरमा सामान्य मन नमिल्ने के नमिल्ने हुन्छ, तर जिन्दगी चलिरन्छ। मांगलिक दोष लाग्दैन, एउटाले अर्कालाई पिर्ने प्रेमै हुन्छ के। बुढाबुढीले सम्बन्ध भन्ने कुरो आगो जस्तो, कोइलाको आगो जस्तो अलिअलि ठोसेपछि, अलिअलि बलिसकेपछि यसो ठोस्दा घोस्दा होला अलि मजाले बल्छ भन्छन्, हो त्यस्तो मात्रै हुन्छ। यसको प्रत्यक्ष दोष लाग्दैन, यसरी हेर्नु होला। आठौं भावमा यहाँ शनि बसोस् भनेको छैन, फेरि यहाँ शनि हुँदैन, तर नौ भावमा शनि हुन्छ। फेरि अरू सबै ठाउँमा मङ्गल बसेका ठाउँमा शनि बस्दा हुन्छ, जहाँ जहाँ मङ्गल बस्छ त्यहाँ त्यहाँ शनि बसेको छ भने, अर्थात् मङ्गल बस माङ्गलिक दोष जहाँ जहाँ हुन्छ तिनै भावहरुमा यदि कुनै एउटा भावमा शनि बसोस्, कुनै एउटा भावमा मङ्गल बसोस्, माङ्गलिक दोष हुन्छ। तर कुनै एउटा भावमा, यी मध्ये कुनै एउटा भावमा शनि बस्यो भने माङ्गलिक दोष काट्छ। तर यहाँ छ शनि, यहाँ छ शनि, यहाँ छ शनि, यहाँ छ शनि, वा यहाँ छ शनि, वा यहाँ छ शनि भने चाहिँ, यहाँ छ शनि भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने माङ्गलिक दोष यथावत रहन्छ, माङ्गलिक दोष लाग्छ, यथावत रहन्छ। यसले चाहिँ माङ्गलिक दोष हटाउन सक्दैन। अब त्यसै गरेर अर्को एउटा टर्म कन्डिसन छ, माङ्गलिक दोष निकै जटिल दोषहरू मध्येमा पर्छ, मैले अघि भनिहालेँ। अर्को एउटा टर्म कन्डिसन छ, त्यो पनि लेखाइदिइहाल्छु, त्यस पछाडि समस्या नमान्नु भए पनि हुन्छ। कुरो चाहिँ पूर्ण रूपले जान्नुभयो भने जोसुकैले माङ्गलिक दोष छ भनेर भने पनि केही फरक पर्दैन। नमङ्गली भृगुसुते द्वितीय भन्छ, नमङ्गली भृगुसुते द्वितीय, भृगुसुते द्वितीय, नमङ्गली भृगुसुते द्वितीय, नमङ्गली पश्यति यस्य जीवः, न मङ्गली पश्यति यस्य जीवः। नमङ्गली पश्यति यस्य जीवः। नमङ्गली केन्द्रगते राहुर्, नमङ्गली केन्द्रगते राहुर, नमङ्गली नमङ्गली केन्द्रगते राहुर, नमङ्गली मङ्गल राहु योग। अब यो पनि निकै धेरै खतरा छ, यसमा पनि यसले पनि निकै ठुलो दोष काट्छ। नमङ्गली भृगुसुते द्वितीय हेर्नु होला है, माङ्गलिक योग छ बालकको कुण्डलीमा, तर भृगुसुते भनेको शुक्र, शुक्र ग्रह। जातकको जन्म लग्न कुण्डलीमा दोस्रो भावमा शुक्र बस्छ भने माङ्गलिक दोष लाग्दैन। जातकको जन्म लग्न कुण्डलीमा दोस्रो भावमा शुक्र बस्छ भने माङ्गलिक दोष लाग्दैन। नमङ्गली पश्यति यस्य जीव यसलाई छोडिदिइराखौँ, यो अलिकति थोरै कम प्रभावशाली छ। नमङ्गली केन्द्रगते राहुर, केन्द्रमा राहु बस्ता र राहु र मंगल को योग में पनि राहु र मंगल ग्रह को योग छ भने पनि मांगलिक योग हुँदैन कुण्डली बनाइदिन्छन् आत्तिनलाई। सबैभन्दा सुरुमा हेर्नुस् त नमंगली भृगुसुते द्वितीय जन्म लग्न कुंडली में तभी मांगलिक योग था मांगलिक योग का बारे में तब पढ़ी सकूँ बुझ्न मांगलिक योग का बारे में पढ़ी सकूँ। तर यो शुक्र चाह दोस्रो भाव में यहाँ शुक्र बस्छ मांगलिक योग होते खतरा कुरा गरे नमंगली भृगुसिते द्वितीय भृगुसिते शुक्र द्वितीय दोस्रो भाव में गए बस्छ जातक को जन्म लग्न कुंडली में अरु ग्रह जहाँसुकै हुन् केही मतलब हैन सज्जन। तर यदि जातक को जन्म लग्न कुंडली में दोस्रो भाव में गए शुक्र बस्छ भने मांगलिक योग हुँदैन भन्दैले। नमंगली केन्द्र गते राहु केन्द्रमा केन्द्र भनेको कुन कुन हो त भन्दाखेरि 1 4 7 10 भाव 1 4 7 10 भाव में गएर राहु बस्छ भने पनि मांगलिक योग हुँदैन भन्छ। अर्थात यहाँ बनाउँदैछु कुण्डली हेर्नु होला यहाँ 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 र यहाँ यो चारवटा भावमा गएर राहु बस्छ राहु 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 सबैमा राहु बस्ने सम्भव छैन सज्जन। तपाईलाई थाहा छ किनभने राहु एउटा मात्रै ग्रह छ चारवटा भाव हुँदैन चारवटा भावमा गएर राहु बस्न सम्भव छैन। तर ती चारवटा भाव मध्ये यदि कुनै एउटा भावमा राहु गएर बस्छ भने मांगलिक योग हुँदैन। नमंगली केन्द्र गते राहु नमंगली मंगल राहु योग हेर्नु होला मंगल राहु योग। अब यहाँ बनाउँदैछु म मंगल र राहु को योग भनेको के हो भन्नुहुन्छ भने यहाँ जम्मा दुईटा कन्डिसन छन्। एकमा दृष्टि तपाईहरु बेसिकमा दृष्टि पढिसक्नु भएको छ। दुईमा युति युति शब्दको अर्थ हुन्छ सँगै बस्नु सँगै राहु र मंगल सँगै छन् सँगै बस्छन् राहु र मंगल सँगै बस्छन् अनि मांगलिक दोष हुँदैन। दृष्टि भनेको राहुले मंगललाई देख्छ भने पनि राहुले मंगललाई देख्दा पनि मांगलिक योग हुँदैन राहुले मंगललाई देख्दा पनि मांगलिक योग हुँदैन राहुले मंगललाई देख्दा पनि मांगलिक। यसको तात्पर्य के हो भन्नुहुन्छ भने आउनुस् चर्चा गरौँ। यहाँ राहु र मंगल सँगै बसे एकछिन मात्रै है सज्जन जुनसुकै भावमा बस्छन् पनि भन् राहु र मंगल सँगै बसे अथवा यहाँ राहु बस्यो यहाँ मंगल बस्यो तात्पर्य के हो भन्नुहुन्छ भने एउटाले अर्कालाई प्रत्यक्ष दृष्टिले देख्नु पर्यो क्या प्रत्यक्ष दृष्टिले देख्नु पर्यो एउटाले अर्कालाई देख्नु पर्यो यात्री सँगै बसेका छन् भने मांगलिक योग हुँदैन। किन यसो भनो अब यो महत्त्वपूर्ण कुरा हो किन यसो भनौँ भन्दा राहु ग्रहलाई हामी छाया कारक भन्छौँ। कुरो बुझ्नलाई राहु ग्रह भनेको छाया हो राहु तमुन्धकारको भवति भन्छ। राहुको स्वरूपको प्रसङ्गमा पुराकृत योगे यासिन महद्भूतम समुत्थितम व्याप्यमानम शरीरेण सकलम भुवनम तथा तदृष्ट्वा विस्मयं देवा गतासिन्द्र भयावृता ततस्तै क्रोधैः पुराकृत युगे यासीन महद्भूतम समुत्थितम व्याप्यमानम शरीरेण सकलम भुवनम तदा तदृष्ट्वा विस्मयं देवा गतासेन्द्रा भयावृता ततस्ते कृत सन्तक्तिर तस्तिर भजा यसो त के हो भन्न खोजेको भन्नुहुन्छ भने राहु तमन्धकारको भवति हुन्छ। राहु ग्रहको स्वरूप अध्यायमा चाहिँ राहुको कुनै आकार हुँदैन, यो चाहिँ अँध्यारो हो, अन्धकार हो, छाया हो। छायाले के गर्छ? ढाकिदिन्छ। ढाक्नुको तात्पर्य के हो भन्दा मंगल ग्रहले दिने जति अशुभ फल छ त्यो सबै छोपिदिने काम केले गर्छ त राहुले। त्यसको सजन म्युट गर्दिन न प्रभु, म्युट गर्दिनुस् त। राहुले चाहिँ मंगलले दिने जति पनि मांगलिक योग छ, मांगलिक फल छ, अशुभ फल छ, त्यो अशुभ फललाई के गर्दिन्छ भन्दा राहुले चाहिँ फेकिदिन्छ। राहु भनेको ग्रहण जस्तो हो, अँध्यारो हो, अन्धकार। त्यसले के गर्छ? अन्धकार त ढाकिदिन्छ। ढाकिदिसकेपछि के भन्दा जीवनमा जति अशुभ फल प्राप्त हुन्थ्यो त्यो अशुभ फल सबै के गर्छ? छेकिदियो। कि छेकिदिने बित्तिकै माङ्गलिक दोष लागेन, किन भन्दा मङ्गलले दिन सक्ने फलै दिन नपाएपछि त दोष लागेन। दोष नलाएपछि कुरो खत्तम। त्यही भएर भन्छन् नमङ्गले केन्द्रगते राहु। यदि केन्द्रमा राहु गएर बसेको छ, केन्द्र भनेको तपाईँलाई थाहा छ 1 4 7 कस्तो भन्दाखेरि यो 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 र यो केन्द्र हो। यो चार ठाउँमा गएर राहु बस्यो भने खत्तम, माङ्गलिक दोष लाग्दैन। भन्दैले नमङ्गली केन्द्रगते राहु। नमङ्गली मङ्गल राहु योग। मङ्गल र राहुको योग कति बेर हुन्छ? कि युति हुन्छ कि दृष्टि हुन्छ। दृष्टि भनेको एकले अर्कालाई प्रत्यक्ष देख्नु पर्यो, युति भनेको सँगै बस्नु पर्यो। 5 यो दुईटा कन्डिसनमा माङ्गलिक योग खत्तम। अब यहाँ चाहिँ नमङ्गली भृगुसुत्रीय द्वितीय मैले भनिहालेँ। शुक्र दोस्रो घरमा गएर बस्यो भने पनि के हुन्छ भन्दा यहाँ मैले बनाइदिएकै छु, माङ्गलिक योग लाग्दैन। नमङ्गली पश्यति यस्य जीवः। अर्थात् यहाँ चाहिँ अलिकति थोरै समस्या छ, मैले त्यही भएर गोलो लगाएको। बृहस्पतिले राहुलाई देखो भने पनि माङ्गलिक दोष लाग्दैन भन्छन्। भन्न चाहिँ नमङ्गली पश्यति यस्य जीवः। यस्य जीव, जसको जीव भनेको बृहस्पतिले कुण्डलीमा, जसको कुण्डलीमा बृहस्पतिले मङ्गललाई देख्छ, अरूलाई देखेर भएन है, फेरि मङ्गललाई देख्छ। माङ्गलिक योग बनाएको मङ्गललाई देख्छ भन्नुहोस् न। माङ्गलिक योग बनाएको मङ्गल भनेको अघि तपाईँहरूलाई थाहा छँदैछ, लग्ने बेहेछ पाताले। लग्नमा 12औँमा 4औँ 7औँमा सरी लग्नमा 12औँमा 4औँमा 7औँमा 8औँमा बसेको मङ्गललाई मङ्गल छ अरे माङ्गलिक दोष हुन्छ। ती ठाउँमा बसेको मङ्गललाई जुनसुकै ठाउँमा बसेको बृहस्पतिले देख्छ भने पनि माङ्गलिक दोष हटेर जान्छ, माङ्गलिक दोष लाग्दैन भन्छ। माङ्गलिक दोष लाग्दैन भन्छ। तर यहाँ हजुरहरूले के बुझ्नुहोस् भने, यहाँ चाहिँ हजुरहरूले के बुझ्नुहोस् भने सज्जन, जस्तो सुकै बृहस्पतिले होइन, जस्तो सुकै बृहस्पतिले होइन, यसको मतलब बलवान बृहस्पति, बलवान बृहस्पतिले देख्छ भने चाहिँ माङ्गलिक दोष लाग्दैन भन्ने कुरा बुझ्नु होला। यसले भनिदिएन बृहस्पतिले देख्छ भने माङ्गलिक दोष लाग्दैन, भनिदियो मात्रै। तर के कुरा हजुरहरूले बुझ्नु सज्जन भने, बलवान बृहस्पतिले कि उच्चमा हुनु पर्यो बृहस्पति बलवान हुन, कि मूल त्रिकोणमा हुनु पर्यो, कि स्वगृही हुनु पर्यो, कि आरोही हुनु पर्यो। अवरोही भएर पनि काम छैन। त्यस्तो बृहस्पतिले देख्छ भने चाहिँ माङ्गलिक दोष लाग्दैन। बलवान छैन बृहस्पति, शत्रुको घरमा बसेको छ, अंश पनि न्यून छ, अवरोही ग्रह हो बृहस्पति भने यो बृहस्पतिले केही फेट्टु पोलाउँदैन। त्यसको मतलब बृहस्पतिले त्यो दोष नाश गर्न सक्दैन। मैले भनिहाले बृहस्पतिले त्यो दोष हटाउन सक्दैन, नाश गर्न सक्दैन। यसको मतलब दोष लाग्छ, दोष लाग्छ। बृहस्पतिले मात्रै चाहिँ त्यो दोष हटाउन सक्दैन। बृहस्पतिमा त्यत्रो क्षमता छैन। किनभने बृहस्पति आफू पनि कमजोर छ। कमजोर बृहस्पतिले सबै बोकेर हिँड्न सक्दैन। ए बाबा, भारी बोक्नै सक्दैन। माङ्गलिक ग्रह जन्य जति अशुभ फल हुन्छ त्यो भारी बृहस्पतिले बोक्न सक्दैन। बोक्रा नष्ट गर्नुको तात्पर्य के हो भन्दा गध त लड्छ, बृहस्पति के हो र ग्रह त हो, त्यसो त बृहस्पतिले बोक्न सक्दैन भन्छन् कि विद्वानहरूले। के भन्छन् भन्दा यदि बृहस्पति बलवान छ भने मांगलिक दोष हरण गर्न सक्छ, बृहस्पति बलवान छैन भने मांगलिक दोष रहिरहन्छ, त्यसको फल अशुभ नै हुन्छ भन्छन्। यसलाई यसरी हेर्नुहोला, लेख्नुहोस् सज्जन। अब त्यस पछाडि मांगलिक युगले कुन कुन क्षेत्रमा कहाँ कहाँ प्रभाव पार्छ भन्ने कुरा चर्चा गर्छौँ। लेख्नुहोस् त, पहिले यति लेखिसक्नुहोस् अनि अगाडि बढौँ, थोरै चर्चा गरौँ अनि छोडौँ आजलाई। गुरुदेव, बृहस्पति चौग्री तथा उच्च स्थानमा भएको अवस्थामा मात्रै यसको प्रभाव परेको होइन गुरु? हो, नै प्रभाव भन्नाले यसरी हेर्नुहोला प्रभु, बृहस्पति बलवान छ भने मांगलिक दोष काट्न सक्छ, छैन बृहस्पतिले देख्दा सँगै बस्दा मात्रैमा चाहिँ हुँदैन भनौँ क्या, अहिले सिधै नै भनौँ कि सुग्री हुनु पर्यो कि मूल त्रिकोण हुनु पर्यो बृहस्पति, है? ओ, मूल त्रिकोण आउनु पर्यो, आरोही भए पनि हुन्छ, आरोही भए पनि हुन्छ, उच्च हुनु पर्यो, उच्च पनि त महत्त्वपूर्ण हो नि त, उच्च त पहिलो शक्ति हो क्या, पहिलो पावर हो, ग्रह पावरमा हुनु पर्यो, बृहस्पति शक्तिशाली हुनु पर्यो, त्यसको मतलब शक्तिशाली हुनु पर्यो, अनि मात्रै मांगलिक दोष काट्छ। तर राहु त्यस्तो हुँदैन है, फेरि राहु चाहिँ बलवान होस् कि कमजोरी होस् केही मतलब छैन, उनले सकेर छोड्छ। गुरु बृहस्पति चाहिँ 9-12मा होइन त गुरु? स्वगृह हो, 9मा मूल त्रिकोण हो, हजुर। उच्च त फेरि त्यसमा होइन नि, उच्च कुनमा हो गुरु? उच्च त थाहा हुनु पर्ने त छैन नि, ए बिर्सिए त। अझ वृषभ मृग अंगना मीरा भनेको कर्कट राशिमा बृहस्पति उच्च, कर्कट राशि हैन हैन थाहा हुन्छ, जस बढी जौतु दिवाकर आइतुगा 10 सिकी मनोज तितिन्द्र त्रिनवक विंशति 20 अंशमा, कर्कट राशिमा 20 अंशसम्म उच्च हुन्छ, 0 देखि 20 अंशसम्म उच्च हैन। यो पहिले पढेको बिर्सिदै गइन्दो रहेछ नि त, फेरि यहाँ ठ्याक्कै घरिघरि मात्रै सम्झाउनु होइन, त्यो रेगुलर भइरहेन त, हो त्यस्तै हुन्छ। अब आउनु भयो त, अब रेगुलर हुन्छ, सम्झिहाल्छ। त्यसै गरी छलफल हुँदै जाँदा त सम्झिहालिन्छ नि, होइन भन्नु? सम्झिन्छ गुरु, सम्झिन्छ सम्झिन्छ। ल लेखिसक्नु होला, त्यस पछाडि चाहिँ चर्चा गरौँ मांगलिक युगले कहाँ कहाँ प्रभाव पार्छ। गुरुदेव, यो 2 को त्यो योनिसँगै बस्छन् के होला हजुर? 2 को कहाँनेरि युति, युति भनेको सँगै बस्नु, युति चाहिँ दृष्टि र युति 2टा शक्ति हुन्। दृष्टि भनेको हेराइ हो भने युति भनेको सँगै बस्नु हो। अब आउनुहोस् थोरै चर्चा गरौँ अनि छोडिदेऊ पनि ल। हस् गुरुदेव, अब मुखेले भन्छु म, यो लेखाउँदिन भन्ने हो सामान्य कुरा। मांगलिक योगमा चाहिँ नि सज्जन, मांगलिक योगमा चाहिँ जम्मा 4वटा कुरा हजुरहरूले के बुझ्नु भने प्रभुजी, घरदेखि बाहिर मांगलिक योग हुँदा ग्रहको प्रभाव कडा हुन्छ। त्यसले चाहिँ यहाँ भनेको त ख्याल गर्नुहोस् त, 12औं स्थानदेखि बाहेक अरू ठाउँको मङ्गलता, 8औं र 12औंदेखि बाहेक अरू ठाउँको मङ्गलता मांगलिक योग भए पनि लग्नमा बसेको मङ्गलता कडा हो नि त, 14औंमा बसेको मङ्गलता कडा हो त, खतरा हो क्या। केन्द्रमा छ मङ्गल, कुरो बुझ्नु, केन्द्रमा छ मङ्गल, केन्द्रमा बसेको मङ्गल अशुभ फल दिन्छ भन्न मिल्छ र? एउटा कुरादेखि बाहेक अरूमा कडा हो। बाहिरी प्रभाव हेर्नुहोस्, क्षेत्राधिकार प्राप्त गर्ने ग्रह हो। क्षेत्राधिकार भन्नाले बाहिर आफ्नो प्रभाव छोड्छ क्या, दुनियाँ बोल्न सक्दैनन् क्या, उसको अडिस्थिति झुक्छन्, तर घरभित्र चाहिँ कला हुन्छ, सम्बन्ध चाहिँ खराब हुन्छ, होइन? सम्बन्ध चाहिँ खराब हुन्छ, सम्बन्ध चाहिँ खराब हुन्छ। मैले अघि भनिहालेँ, तपाईँले ख्याल गर्नुभयो किन, मांगलिक योग भनेको वैवाहिक पारिवारिक जीवन वैवाहिक जीवन र सम्बन्ध यो तीनटामा मात्रै माइनस हो। यो तीनटामा माइनस फल हो, यो तीनटामा चाहिँ अशुभ फल हो, प्रभाव खतरा हुन्छ। तर अरु कुरामा हेर्नुहुन्छ जी मंगल जतिको गतिलो फेरि कुनै पनि होइन। पढ्छ भने पढ्छ, विद्वान हुन्छ मान्छे, कार्यक्षेत्रमा क्षेत्राधिकार प्राप्त गर्छ, खतरा हुन्छ। अब मांगलिक ग्रहको यी कन्डिसनमा भन्दाखेरि शुक्र दोस्रो भावमा बस्यो भने बलवान बृहस्पतिले मंगललाई देख्यो भने मांगलिक योग बनाएको मंगललाई देख्यो भने, केन्द्रमा राहु बस्यो भने, अनि राहु मंगलसँग राहुको योग बन्यो भने युति वा दृष्टि भयो भने देख्छ वा चाहिँ सँगै बसेका यो कन्डिसन। अर्को शनि, शनि ख्याल गर्नुभयो कि होइन, जहाँ जहाँ मंगलले मांगलिक योग बनाउँछ त्यहाँ त्यहाँ भन्ने सम्झिनु। लग्नमा शनि, चौथोमा शनि, सातौँमा शनि, आठौँमा पनि मांगलिक योग हुन्छ तर आठौँमा शनि होइन, फेरि आठौँमा शनि पनि अशुभ नै हो, त्यसैलाई बढावा दिन्छ, फेरि डिभोर्सै हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ। अनि दसौँमा शनि, त्यति भयो भने दोष काट्य मांगलिक। अर्थात् शुक्र बृहस्पति राहु नौमा भनेको दसमा भनेको मैले शुक्र बृहस्पति शनि र राहु, यो चारवटाले मात्रै मांगलिक दोष काट्न सक्छ। मैले अघि भनिहालेँ फेरि दोहोऱ्याउँदैछु, चारवटा कुरामा चाहिँ गलत प्रभाव वा फल दिन्छ। पहिलो एक नम्बर कुरामा सजन, एक नम्बरमा वैवाहिक वा पारिवारिक सम्बन्धको कुरा, दोस्रो नम्बरमा घर परिवारसँगको सम्बन्धका कुरा, तेस्रो नम्बरमा क्षेत्राधिकार बाहिर हुने, घरभित्र मात्रै त्यस्तो बाहिर शुभ फल हुन्छ, राम्रो गर्छ, गतिलो समाजमा प्रतिष्ठा इज्जत छवि हुन्छ, गतिलो मान्छे समाज आँखामा राख्दा नबिजाउने मान्छे हुन्छ दुनियाँका लागि, चाहिँ घरभित्र चाहिँ खत्ता हुन्छ, सडिएको हुन्छ। अनि यस्तो कन्डिसन छ, मैले यो कुरा भने। अब हाम्रो व्यवहारिक कुरा गर्छु, व्यवहारिक कुरा जस्तो दोस्रो स्थानमा शुक्रको हकमा चाहिँ शुक्र पनि बलवान हुनुपर्छ कि अन्यथामा पनि यो शुक्र बस्दा पनि हुन्छ, बस्दा मात्रै पनि हुन्छ, किनभने शुक्र भनेको दैत्यको गुरु, उसले पनि काट दिन्छ क्या, शुक्र पावरफुल हुन्छ त्यही भएर काट। अब रह्यो कुरा अघि मैले भन्दै थिएँ व्यवहारिक कुरा हेरौँ भन्दै थिएँ मैले, व्यवहारिक कुरा के हेरौँ? व्यवहारिक कुरामा हामी के गर्छौँ भन्दा अर्क विवाह गर्दा भन्छन् क्या मान्छेले, त्यसले ख्याल गर्नु भएको छैन। आँकसँग बिहे गर्दा, बर पिपल बिहे गर्दा, बेल विवाह गरेर बिहे गर्दा माङ्गलिक दोष हट्छ भन्छन्। यो भनेको कस्तो हो भने चाहिँ अब यो कुरा हामीले व्यवहारमा यस्ता कुरा सुनेका पनि छौँ, घटनाहरू पनि देखेका छौँ, प्रभाव कम पार्ने मात्रै हो, अशुभ फल पूर्णतया हटाउने शक्ति छैन त्यसमा, प्रभाव चाहिँ कम पार्ने। बेल विवाह गरेर यदि विवाह गर्यो भने, अर्क विवाह गरेर विवाह गर्यो भने, दोस्रो विवाह गर्यो भने चाहिँ त्यसको केही कम प्रभाव वा फल मिल्छ, फल कम हुन्छ, अशुभ फल कम हुन्छ। जसरी विशाल पानी परेको बेला छाता ओढ्दा जस्तो हुन्छ त्यति नै, भिजिँदैन भने कहाँ सकिन्छ र छाताले, यसै नभिजेला तरै पानी पर्छ। तर माङ्गलिक दोष भएका मान्छेले यो अर्का आदि विवाह गर्नाले बर्खाको बेला पानी पर्दा छाता ओढ्नु जतिको मात्रै, अरू केही छैन नि त, कहाँ त्यतिकै हिँड्न सक्यो त, कमसेकम छाता त ओढ्नु भन्ने मात्रै, मर्छ भन्दा होइन बहुलाउँछु भने जियो त्यही नि हो, त्यो त्यो त के छैन, मलाई मैले भन्ने कुरो भन्दै पुऱ्यो, यसले खुलेर भनिदिएको। अब अर्को कुरा, यो तपाईँले भृगु संहितामा भेट्नुहुन्छ है, यो कुरा माङ्गलिक कुराको सन्दर्भमा भृगु संहितामा। अब माङ्गलिक यो भएको आन्चल चाहिँ बिहे नै नगर्ने त, घर जम्मै नगर्ने, जिन्दगी नचलाउने भन्दा होइन, माङ्गलिक योग भएकै केटीसँग बिहे गर्यो भने घर गृहस्थी राम्रो चल्छ, राम्रो भनेको कस्तो अरू जस्तो होइन, शासन एउटाले अर्कालाई शङ्का गर्छन्, शङ्का गरी गरी प्रेम गर्छन्। बुढीले बुढालाई शङ्का गर्ने, फोन आउँदा पनि मोबाइल सबैले हेर्ने होला, हेर्ने होला, फोन चेक गर्ने होला, ब्यालेन्स स्यालेन्स हेर्ने, कता जाँदैछ, के गर्दैछ। बुढोले पनि बुढीलाई शङ्का गर्ने होला, श्रीमानले पनि श्रीमतीलाई, श्रीमतीले पनि श्रीमानलाई, तर प्रेम हुन्छ त्यो। एउटाले अर्कोसँग तर्बत रिसाउँछन् पनि, यहाँ गुर्रा पनि गर्छन् बिरालो, तर प्रेम हुन्छ, सम्बन्ध बिग्रिँदैन, खतम हुँदैन। त्यस्तो सदा माङ्गलिक ग्रह माङ्गलिक दोष भएका मान्छेको एउटा उत्तम विकल्प सबैभन्दा ग्रेट, हामीले बेटर बेस्ट भन्छ, गुड बेटर बेस्ट। अर्को आदि विवाह गर्नु के गर्नु चाहिँ गुड मात्रै हो, बेस्ट चाहिँ के हो भन्नुहुन्छ भने बेस्ट चाहिँ माङ्गलिक योग भएकै मान्छेसँगको विवाह हो। त्यसो गर्दा चाहिँ सम्बन्ध सकिँदैन, प्रभाव रहिरहन्छ। अनि माङ्गलिक योगको चर्चा गर्दा मैले अघि भने हजुरहरूलाई ख्याल गर्नु हो कि भएन फेरि एकचोटि दोहोऱ्याउँछु। हामीले लग्नै भए चपाताले जामित्रे चाष्टमीको जे मात्रै जान्दछौँ, दोष कसरी हरण हुन्छ अथवा माङ्गलिक योग वास्तवमै छ कि छैन, यो कुरा महत्त्वपूर्ण। हामीले माङ्गलिक योग लाग्छ छ तपाईँको कुण्डलीमा भन्न मात्रै जान्दछौँ सर्जन। राहु, बृहस्पति, शनि र शुक्रका कारणले, शुक्र ग्रहका प्रभावले त्यो क्षेत्रमा बस्नु भने माङ्गलिक योग हुँदैन भन्ने कुरा चाहिँ पक्का पनि जान्नुपर्छ। यो कुरा ख्याल गर्नुहोला, निकै धेरै जटिल कुरा हो। हस्, धन्यवाद। आजलाई शुभरात्रि। डेमो क्लास भन्नुहुन्थ्यो, डेमो क्लास पनि 1 घण्टा गयो। अब नियमित क्लास कहिलेबाट छ? राम्रो द्रोणा ग्रुप 15 गतेबाट हो। सम्पूर्ण गुरुहरूलाई एउटा कुरा पनि भन्छु, म एडमिसन रेगुलर भइरहेछ होला, हजुरहरू जोडिनु होला। हाम्रो 15 गतेबाट चाहिँ रेगुलर क्लास सुरु हुन्छ, एडभान्स क्लास। हस्, धन्यवाद। शुभरात्रि। नमो नमः, नमस्कार। भोलि एक दिन डेमो क्लास राखिन्छ है। बुझ्नु पनि आजको त केही समस्या छैन होला, आजकोमा केही छ? ठिकै छ गुरु, एकदम राम्रो छ, स्पष्ट बुझिएको छ गुरु। धन्यवाद, नमस्कार, नमो नमः, शुभरात्रि। नमो नमः, शुभरात्रि गुरुदेव, शुभरात्रि गुरुदेव, शुभरात्रि। ल, सम्पूर्ण अन्य गुरुहरूलाई पनि शुभरात्रि गुरुदेव। सबै गुरुहरूमा शुभरात्रि। अब सधैँ भेट होस्, यसै गरी निरन्तरता होस्। लु यसै गरी 6 महिनासम्म भेट्न पाइयोस्, गफ गर्न पाइयोस्, सबैलाई यही शुभकामना सहित। हो गुरुदेव, हो गुरुदेव, होस्। अनि डिस्कसन पनि भइरहोस्, त्यसबाट फाइदा पनि भइरहोस् हामीलाई एक आपसमा। नवराज गुरु कता हराउनु भएको छ आज भोलि? गोविन्द गुरु, हजुर हजुर गुरुदेव, मेरो सुरुमा अलिकति क्लास छुट्यो, हजुरले लेखेको यसो चाहिँ ग्रुपमा हालिदिनु, इकट्ठा गरिदिनु भए हुन्थ्यो। मेरो अक्षर बुझ्नुहुन्छ र गुरु? हस् गुरु, म पनि हालिदिनु, अक्षर त त्यस्तै छ, हालिदिनु। हजुर हालिदिनु, मेरो अक्षर त बुझिन्न गुरु। हस् हस्, बुझिने गुरुदेवले हाल्नु होला नि। अब बुझियोस् नबुझियोस् हाल्न चाहिँ हालिदिन्छौँ गुरु, हेर्नु होला राम्ररी। ल, धन्यवाद हजुर, मिलाएर हालिदिनु न, एउटा गुरुले भइगयो नि। मेरो अक्षर प्राय बुझ्नुहुन्न कि, म आफू मात्रै बुझ्छु। त्यो पदेर्नीहरूको उखानको कुरा छ नि गुरु, 3जना भेला भएछन् अरे, अनि गफ गर्दा रहेछन् अरे क्या आपसमा भेट भएर। मेरो श्रीमान त कति जान्ने, हाम्रो श्रीमानले लेखेको अरूले बुझ्दैनन् भने चाहिँ एउटै, अर्कीले भने चाहिँ मेरो श्रीमान त्यो भन्दा जान्ने, उहाँले लेख्नुहुन्छ, म मात्रै अलिअलि बुझ्छु भने अर्कोले बुझ्दैन भनिन्छ। त्यहाँबाट अर्कीले भने चाहिँ मेरो श्रीमान त्योभन्दा जान्ने, आफै लेख्नुहुन्छ, आफै बुझ्नुहुन्न भनेको के अक्षर। त्यसैले कति त अशुद्ध पनि हुन्छ, एउटा खिचेर त लगाउँला। एकजना गुरुले लगाउनु भयो भने हुन्छ। यो मैले राम्ररी बुझ्नु थियो कि गुरु, यो राम्ररी बुझ्यो नि गुरु, यसको त एकदम स्पष्ट बुझिएको छ नि, यसलाई फेरि एकचोटि रिगरियो भने हामीलाई केही गर्नु पर्दैन नि, थ्योरी मात्रै हैन गुरुको रेउलामा पछि आउँछ यो, हैन यो आउँछ आजको क्लास अब हाम्रो त्यस्तै छ नि त। यो डिमो हो, यो पछि हाम्रो रेउलर लिनेहरुले यो विषय आउँछ। त्यही त हैन यो नआए पनि एकचोटि हामीलाई बुझाइदिनुस् भन्न त पाइयो नि त, पाइयो यो हामीले एकचोटि बुझाउन पाइयो। हामीले कालसर्प योग सिक्नु छ, वास्तु सिक्नु छ, कति छ नि गुरु सिक्ने कुरा त। अब भोलिको उसमा कालसर्प योगको संक्षिप्त हामीलाई सिकाइदिनु गुरु भन्नुपर्छ हैन। गुरुले यही सब यो अहिले इम्पोर्टेन्ट नै कुरो आज मङ्गलिकले धेरै कुरा आइरहने सिकाइदिनु भयो, भोलि पनि त्यस्तै हो। त्यही त कसैको सन्तान हुँदैन, कसैको घरबार हुँदैन, सन्तान भए घरबार हुँदैन, घरबार भए सन्तान हुँदैन भने त्यो यसको निवारण पनि हामीले थाहा पायौँ नि त। फलदायी क्लास नै रह्यो आज। फलदायी रह्यो गुरुदेव, आज फलदायी रह्यो। यति कुरा जान्नु भनेको धेरै जान्नु गुरु आज हामी। सबैलाई नमो नमः। यति पढ्यो भने हामीलाई बुझ्न पनि सजिलो, एकदम प्रकट गर्न पनि सजिलो हुन्छ। आस गुरुदेव, नमो नमः सबैलाई, शुभरात्रि।